च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक दीर्घामा आज फेरि पनि 5 प्रश्न स्तम्भको 6औं श्रृङ्खलामा म प्रस्तुता मेनु राईको तर्फबाट सेवा, नमस्ते साथै न्यानो अभिवादन टक्र्याउन चाहन्छु। कोभिड-19 महामारीको कारण हामी लामो समय तपाईहरू सामु उपस्थित हुन असमर्थ रह्यौँ र कोभिड-19कै बावजुद पनि आज फेरि हाम्रो श्रृङ्खलालाई निरन्तरता दिनको लागि एकजना विशेष अतिथिसँगको भलाकुसारी लिएर उपस्थित भइसकेका छौँ। आजको अतिथिलाई स्वागत गर्नु अगाडि म उहाँको विषयमा केही भन्न चाहन्छु। विक्रम सम्वत 2014 साल श्रावण 26 गते नेपालको सुन्दर पूर्व पहाडी जिल्ला खोटाङको खार्मी गाविसमा जन्म लिनुभई आफ्नो मावली घर बाक्सिला चोखुमबाट आफ्नो माध्यमिक तहको अध्ययन पुरा गरेर विक्रम सम्वत 2034 सालमा सिङ्गापुर पुलिसमा भर्ती हुनुभयो। त्यसै गरी 2062 सालमा अवकाश प्राप्त भई पेन्सन आएपछि उहाँले विक्रम सम्वत 2063 सालबाट दुखिराप सङ्घको यात्रा सुरु गर्नुभयो। यसका साथै किराँत राई यायोखा सङ्घको उहाँको यात्रा भने 2064 सालपछि सुरु भएको हो। आफूलाई समाज सेवीका रूपमा समेत परिचय बनाउन सफल हुनुभएका र दुखिरापमा हाल सक्रिय पदाधिकारी अभिभावकको रूपमा समेत आबद्ध रहनुभएका आजको आदरणीय अतिथि श्री रिखिशोर राईज्यूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। दुखिराप यो युट्युब च्यानलमा मलाई बोलाएर दुई शब्द बोल्ने अवसर दिनुभयो, यसमा यहाँहरूलाई धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। हजुर, म अब अतिथिलाई फटाफट प्रश्नतर्फ लान चाहन्छु। आजको पहिलो प्रश्न, तपाईँ दुखिराप संस्थामा कहिले र कसरी जोडिनुभयो अनि फन सिक्किमको विगतबारे खुलेरै बताइदिनुहुन्छ कि आज? धन्यवाद। यो दुखिरापमा मेरो आबद्ध हुने अवसर दिने जुन संस्थालाई म धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। यो मेरो दुखिरापमा जुन दिन एकदम खुसियालीको दिन थियो, त्यहाँ दुमी किराँत राई फन सिक्किमको जो संस्थाको लगायत सम्पूर्ण दुमीहरूको भेलामा उहाँहरूको एकदमै राम्रो भेला भएको मैले त्यो दिन महसुस गरेँ र त्यो दिनमै मलाई दुखिराप संस्थाले मात्रै होइन, दुमी पुरो सिङ्गो दुमीहरूको साथमा मलाई आजीवन सदस्य भनौँ 2063 सालमा बनाउनु भयो र मेरो जुन दिन त्यो दिन थियो कि मैले चाहेर पनि सायद नहुने थियो होला, तर मलाई संस्थाले मूल्याङ्कन गरेर आजीवन सदस्य बनाउनु नै मेरो लागि ठुलो एकदम गौरवको कुरा थियो भन्ने लाग्छ अहिले चाहिँ। तर त्यतिखेर चाहिँ के भए जस्तो लाग्थ्यो र मलाई जो संस्थाले मूल्याङ्कन गरी आजीवन सदस्य बनाउनु भयो र पछिबाट 1 महिना पछाडि नै मलाई सदस्यमा उहाँले के अरे मनोनित गर्नुभयो र अहिलेसम्म दुःख सुख जे होस् जानी नजानी ठिकै आफूले ठिकै गरे जस्तो लाग्छ। तर संस्थाले कसरी बुझेको छ यो संस्थामा भर पर्ने कुरा हो र पूर्व अग्रजहरूले अहिलेसम्ममा संस्थाहरूलाई अहिले मूल्याङ्कन गर्दाखेरि एकदमै सजिलो पाटाले, सजिलो तरिकाले, सहज तरिकाले चाहिँ उहाँहरूले काम गर्नु सजिलो हुने तरिकाले विभागीय हिसाबले उहाँहरूले काम गर्नुभएको रहेछ। जस्तै मैले बुझेँ, अध्यक्षले के काम गर्ने, उपाध्यक्षले के काम गर्ने, महासचिवले के गर्ने र संस्कारपट्टि कसले के गर्ने भन्ने संस्कृतिपट्टि यो पाटोहरू चाहिँ अहिलेको पुस्ताहरूलाई सजिलो छ जस्तो लाग्छ मलाई चाहिँ। किन यदि त्यो उहाँले चाहिँ त्यो ठाउँहरू राम्रो नबनाइदिने भएदेखि
को कता कामको मेलामेसो हुन्थेन जस्तो लाग्छ। र अहिले चाहिँ यसो बुझ्दाखेरि धेरै कुरो गर्न नसके पनि संस्थाको खुड्किलो अनि प्लान भनौँ अब के भन्छ प्रिन्सिपलहरू चाहिँ एकदमै राम्रो तरिकाले अगाडि बढेको मैले बुझेँ। स्टेप बाई स्टेप गर्दाखेरि एकदमै राम्रो भएको महसुस गरेको छु मैले। हजुर, त्यसै गरी अब म दोस्रो प्रश्नतर्फ तपाईँलाई लान चाहन्छु। यतिका लामो समय दुखीराफमा आबद्ध भई लागि परिरहनु भएको छ र यसबिचमा संस्था र समुदायबाट तिता मिठा अनुभवहरू पनि अवश्य सँगाल्नु नै भयो होला। केही समीक्षा गर्न मिल्छ कि? र यसका साथै जो चाहेर पनि दुखीराफसँग आफ्नो परिस्थितिका कारण जोडिन सकिरहनु भएको छैन आम दुमीजनहरू, उहाँहरूको नजरबाट संस्थालाई तपाईँले कसरी निहाल्नुहुन्छ त? तिता मिठा भन्नु भन्दा पनि संस्था मेरो हो, हामीले गर्नुपर्छ, यो हाम्रो हो भनेर हामी संस्थामा लागि परेपछि समितिको मान्छे होस् अर्थात् बाहिरको मान्छे दुमीजनले चाहिँ तितोलाई पनि मिठो सम्झिनु पर्छ जस्तो लाग्छ। र त्यो वातावरण चाहिँ संस्थाले बनाउनुपर्छ। र जस्तै हामीसँग सल्लाहकार छ, विज्ञहरू छन्, व्यक्तित्वहरू छन्, उहाँहरूसँग सल्लाह सुझाव गरेर सल्लाह मागेर हामीले गर्नुपर्छ जस्तो लाग्छ। अलिअलि तिता मिठा त भइ नै हाल्छ, तर थोरै तितो होस् धेरै मिठो होस् भनेपछि मेजोरिटी जित्छ। भनेपछि जो अलिकति अप्ठ्यारोहरू छन् त्यसलाई बाटो राम्रोसँग जस्तै धामीले बाटो खेरे जस्तै यो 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 खालको व्यक्तिलाई, यो खालको पर्सनलाई चाहिँ हामीले यो तरिकाले लग्यौँ भनेदेखि यो राम्रो बाटोमा आउँछ है भनेर चाहिँ हामीले सोच्यौँ भनेदेखि सायद मान्छे हो हामी सबै। जनावरहरूले त अब कुरा बुझ्छ छेउछेउ कुना कुना भनेदेखि त किन उहाँहरू एकदमै आइहाल। तर पनि यद्यपि अहिलेसम्ममा दुमी फन्सेकिममा मैले त्यो देखेको छुइनँ। विशेष गरेर हाम्रो अलिकति पिउने बानी छ, त्यो पिउने बानीमा चाहिँ त्यो कता कता कोही बेला चाहिँ त्यो देउता चढ्छ। त्यो देउता चढेको बेलामा अलिकति भइहाल्छ, फेरि भोलिपल्ट हेर्दाखेरि जस्तोको त्यस्तै देख्छु। त्यसले गर्दाखेरि मलाई अहिलेसम्ममा मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट चाहिँ मैले भन्नै पर्दा कि म राम्रो हो र कि कस्तो हो, मलाई नमिठा भन्ने व्यक्तिहरू मैले देखेको पनि छैन, मैले सुनेको पनि छैन र सुन्न पनि नपरोस्। जस हजुर अरूलाई पनि मैले भन्न नपरोस्। सानातिना कुराहरू त कन्सिडर गरागर गरिहालिन्छ। मैले अघि नै भनेपछि अब त्यो तिन पानीले सबभन्दा बिगार्छ, यो चाहिँ त्यो कुरा त्यही ठाउँमा हुन्छ। पहिला त रक्सी एकचोट घाँटी छिराउँदाखेरि पनि एक महिना रक्सीले हुन्थ्यो अरे भने जस्तो अहिले त शब्दले हुन्छ। गर्दाखेरि सबै कुरोहरू अहिले मैले देखेको त्यति त होइन। मैले सायद मेरो शब्दबाट, मेरो दृष्टिकोणबाट मैले नमिठा कुराहरू चाहिँ मैले देखेको पनि छैन, सुनेको पनि छैन, सुन्दा पनि सुन्दिनँ। र किनभने म आफै पढिहाल्छु। कसै मान्छेले नमिठो कुरा गर्यो भने उसले बुझेन, जानेन र उसले मलाई भन्दैछ, अब मैले उसलाई चाहिँ केही कुराहरू सजेसन दिनुपर्छ भन्ने म गइहाल्छु। र अर्को कुरा, दुमीहरूले बाहिरबाट बसेर हेरेको कुरा चाहिँ अहिलेसम्म मैले नेगेटिभ भन्ने कुरो चाहिँ कहीँ पनि मैले सुनेको छुइनँ। सुन्नुपर्ने हो। कुनै कर्म कचहरी कतै भनौँ अब मेलो डालो त नभनौँ होला होइन, कतै भनौँ बजारतिर काहीँ दुःख सुख कुराहरू को काममा भेट्दाखेरि धेरै जस्तो म मलामी जाने काम गर्छु। मेरा छोराहरूले बाबा घर पनि ती बनाएर बस्नुहोस् भन्नुहुन्छ वनकालीमा। त्यसले त मैले भेट्ने नै धेरै वनकाली र पशुपतिमा हो। अनि सायद अलिकति सहयोगी भावना भएर पनि होला मेरो। अनि उहाँले भन्नुहुन्छ दुमीको हाम्रो दुमीको संस्थाको मान्छेहरू लगायत सम्पूर्णले अरूभन्दा
अलिकति संस्थापति राम्रो हेर्नुभएको छ भन्ने कुराहरू पनि सुन्छु। संस्था कस्तो गर्नुहुँदैछ, के गर्नुहुँदैछ, तपाईँहरू लागिपर्नु भएको छ। हामी हजुरहरूसँग छौँ, हामी आउन सकेनौँ, भ्याउनु सकेनौँ, गर्न सकेको छौँन। तर पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामी तपाईँहरूको साथ सहयोग गर्नलाई हामी तयार छौँ भन्ने चाहिँ मैले सुनेको छु। सायद अब राम्रो कामहरू गरिराख्नु भएको पनि हामीले सुनिराखेको छौँ। तर हामी त्यसमा चाहिँ आभारी छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद भन्ने चाहिँ मैले सुनेको छु। हजुर, त्यसै गरी म तपाईँलाई आजको तेस्रो प्रश्नतर्फ लग्न चाहन्छु र आजको तेस्रो प्रश्न तपाईँलाई सोध्नुपर्दा दुमी भाषाको शब्दकोश जुन प्रकाशित भयो त्यतिखेर तपाईँले व्यवस्थापक जस्तो गहन जिम्मेवारी सम्हाल्नुभयो र त्यो सफल पनि पार्नुभयो। कसरी सम्भव भयो त्यो ऐतिहासिक कार्य? त्यसको विषयमा पनि केही बताउन मिल्छ कि? र हाल निर्माणाधीन दुमी भाषाको पाठ्यक्रम र पाठ्यपुस्तकको विषयमा केही भन्न चाहनुहुन्छ? धन्यवाद। यो दुमी डिक्सनेरीको लागि चाहिँ, शब्दकोशको लागि चाहिँ दुमी फन्ड स्किमले मलाई एकदम राम्रो अवसर दिनुभयो। डिक्सनेरी कसरी बनाउनु पर्दो रहेछ र कहाँ बनाउनु पर्दो रहेछ, के चाहिँदो रहेछ भन्ने कुराहरू पनि त्यही मैले अवसरबाट नै थाहा पाएँ। मैले पनि डिक्सनेरी त पढेँ, किनेर पढेँ, तर त्यसको मूल्याङ्कन गरिनँ कि मैले जोड घटाउको मात्रै मूल्याङ्कन गरेँ। र जुन अवसर मैले पाएँ त्यो एकदमै चुनौतीको कुरा थियो। मैले पाउनुपर्ने अवसर एकदमै मलाई चाहिँ एकदमै त्यो अहिले बुझ्दाखेरि इतिहास भएछ जस्तो लाग्छ मलाई। र गर्दै जाँदाखेरि अब आखिरीमा मलाई संयोजक त बनाउनु भयो, तर हाम्रो दुकिरापको मिटिङमा कुराहरू हुँदै गर्दाखेरि अब सबभन्दा आर्थिक पाटाको कुराहरू ठुलो रहेछ र त्यहाँ साँच्चै कुरा थिएन। हेर्दा सजिलो छ, तर आर्थिकको पाटामा चाहिँ हामी कसरी जाने त भन्दाखेरि हाम्रो ठाउँ छैन अब अरू। अब हामी के गर्ने त? हाम्रो नम्बर 1 चाहिँ हाम्रो एउटा मारुनी नाचहरू, देउसी भैले कार्यक्रम, हाम्रो कलाकारहरू मार्फत अब केही कार्यक्रमहरू गर्ने र हामी देश विदेशमा गुहार माग्नुपर्छ। हाम्रो विज्ञ शुभचिन्तकहरूसँग हामी गुहार माग्नुपर्छ भन्ने एउटा माइन्डिटिङले पास गरेपछि हामीले नाचगान लाउनु सुरु गऱ्यौँ। जस देश विदेशमा हामीले पत्रचारहरू गऱ्यौँ, जस आग्रह गऱ्यौँ। जस्तै हाम्रो कलाकारहरूले नाचघरमा नाच लाएर झन्डै निकै राम्रो पैसाहरू सङ्कलन गरेर दुमी डिक्सनेरीको लागि हामीले त्यहाँ अब एकैसँग राख्यौँ। र गर्दै जाँदाखेरि 66, 67, 68 को अन्तिममा हामीले डिक्सनेरी बनाउने पुग्ने जतिको त आर्थिक झन्डै 12 लाख 11 लाख 80 हजारको हाराहारीमा हामी सङ्कलन गरेछौँ। भनेपछि अब हाम्रो डिक्सनेरी बन्छ है भन्ने हामी पुग्यौँ र हामी डिक्सनेरी बनाउनु पर्ने लाग्यौँ। र यति भनिराख्दाखेरि हामीले 2068 सालमा डिक्सनेरी विमोचन गऱ्यौँ र 69 सालमा हामीले इसिलिममा हामीले राख्यौँ। तर यो अहिले मैले व्यवस्थापक या संयोजकको काम गरिराख्दाखेरि मैले मात्रै गर्नुभन्दा पुरो सिङ्गो संस्थाको मान्छे लागि परेको छ, पदाधिकारी सदस्यज्यूहरू। र हामीले एउटा संस्थागत इसिलिममा जो शुभचिन्तक दुमी, गैर दुमी र नेपाल बाहेक देश विदेशमा रहनुहुने सहयोगदाताहरूले उहाँहरूले सहयोग नगरेको भएदेखि यो डिक्सनेरी कसरी बन्थ्यो र त्यसले गर्दा उहाँहरूले सहयोग गर्नु भएर एउटा इसिलिममा उहाँहरूकै नाम इतिहासमा कोरिसकेको छ। तथापि आज पनि फेरि यो जुन दुकिराप युट्युब मार्फत फेरि म एउटा संयोजकको नाताले गर्दाखेरि जति पनि दुमीजन गैर दुमीहरू देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई
म यही दुखिराप च्यानल मार्फतबाट धेरै धेरै अब तपाईँहरू दुमीको इसिलिममा तपाईँहरू इतिहासमा बसिसक्नु भएको छ र आज मेरै मौखितबाट पनि तपाईँहरूलाई यो सहयोग तपाईँ हजुरहरूको सहयोगलाई मैले मुरी धन्यवाद। तपाईँहरूको कस्तो खालको मुटुमा मन भएको दाताहरू हामीले भन्ने गर्छौँ र तपाईँहरूलाई धेरै धेरै यही च्यानल मार्फत पनि तपाईँहरूको सहयोगलाई एकदम आदर गर्दै एकदम भनौँ धन्यवाद दिँदै सबैलाई धेरै धेरै धन्यवाद आभार व्यक्त गर्दै फेरि पनि भावी कार्यक्रमको लागि फेरि हजुर समक्ष म फेरि आग्रह पनि गर्न चाहन्छु र जुन अहिले दुमी फन सिक्किमले भनौँ दुमीजनले एउटा पाठ्यक्रम कार्यक्रम अगाडि बढाउने जुन निर्णयहरू भइसकेको छ लिखितमा र हामी भाग्यमानी त आफ्नो ठाउँमा छँदैछ तर पनि अलिकति हामीले चाहिँ के विचार गर्दैछौँ भनेदेखि अझै पनि हामीले डोकोमा दुध के अरे थाप्दैछौँ जस्तो लाग्छ। घरमै ठुम्से छ जस्तै हाम्रो डाक्टर नेत्रमणि विश्व के अरे चाहिँ भाषाविज्ञ हुनुहुन्छ। उहाँसँग हाम्रो सम्पत्ति हुनुहुन्छ। यो नट दुमीको मात्रै होइन, विश्वभरिकै भाषाविज्ञ हुनुहुन्छ र उहाँ मार्फत अब जस्तै हामीलाई जिपिएल भनौँ अब यो थुप्रै कार्यक्रमहरू मार्फतबाट हामीले अब जस ज्ञान पायौँ र जिपिएफएलले हामीलाई गाउँठाउँमा खाजा बासमा गएर 5 ठाउँ कार्यक्रम पनि गऱ्यौँ र जुन यो भाषाको एउटा के भन्छ एमबाट आउँछ मैले बिर्सेँ। उहाँहरूले पनि अहिले एकदमै सहयोग गरिराख्नु भएको छ। तर जहाँ जिपिएल थियो त्यहाँ पाठ्यपुस्तक प्रकाशन गर्नुपर्छ भन्ने चाहिँ त्यसले आँखा देखाइदिएको छ हामीलाई। गर्दाखेरि अहिले हामीले कक्षा 1 को पुस्तकहरू बनाइसकेको छौँ। अब त्यो सकेपछि हामी खाजा बासमा पहिला चाहिँ पाठ्यक्रमहरू चाहिँ हामीले सुरु गर्ने प्लानहरू गरेका छौँ। त्यसपछि 2 क्लास 3 क्लास र हामीलाई फेरि यो पाठ्यक्रमको लागि हामीले धन्यवाद दिनुपर्छ। केपिलास गाउँपालिकाका वडाध्यक्ष लगायत सबै सम्पूर्ण पदाधिकारीलाई हामीलाई 7,50,000 पैसा पनि उहाँले बजेट छुट्याइदिनु भएको छ। यो हाम्रो लागि दुमी संस्थाको लागि ठुलो महत्त्व जस्तो लागेको छ र यो उहाँलाई धन्यवादको पात्र पनि हुनुहुन्छ र धन्यवाद पनि दिन चाहन्छौँ। र यो मलाई जहाँसम्म लाग्छ हामीले छिटै नै यो पाठ्यक्रमहरू अगाडि बढाउँछौँ जस्तो लाग्छ। यति नै। हजुर, त्यसै गरी आजको चौथो प्रश्नतर्फ म जान चाहन्छु। दुमी संस्था दुखिराफमा तपाईँ एउटा जिम्मेवारी लिइरहनु भएको छ, अभिभावक, एउटा अनुभवी अभिभावक र पदाधिकारीको रूपमा संस्थामा गहन जिम्मेवारी वहन गरिरहनु भएको छ र यसै सन्दर्भलाई जोड्नु पर्दाखेरि तपाईँले दुमी संस्थामा अहिले भइरहेको, दुखिराफमा भइरहेको हालको गतिविधिहरू र भावी कार्यदिशाहरूबारे पनि केही भनिदिनुहुन्छ कि हाम्रो दर्शकहरूलाई? धेरै कुरा त अघि पनि आइसकेको छ, तर पनि अझै पनि केही कुराहरू बताइदिनुहुन्छ कि? धन्यवाद। यस विषयमा अहिले वर्तमान अवस्थाको कुरो गरिरहँदाखेरि अहिले दुखिराफ केन्द्र कार्यालयको समितिले 10-11वटा कुराहरू अलरेडी यो पास गरिसकेको छ। यो आउने महाधिवेशन 7औं महाधिवेशनमा यी कुराहरू सायद हाम्रो दुमीजन समक्ष हामीले पुर्याउने नै छौँ र यसमा अब 1 नम्बरमा हाम्रो पाज्ञ व्यक्तित्वहरू र बिजुवा धामीहरूको नामावली हामीले ल्याउने कुराहरू पत्रचारहरू हामीले राखिसकेका छौँ।
अर्को कुरा ऐतिहासिक सम्पदाहरूको जस्तै हाम्रो दुमकिमहरू मार्फत हामीले चाहिँ एउटा संस्थागत नै लेखीकरण गरेर हामीले त्यो राख्नुपर्छ भन्ने कुराहरू राखेका छौँ। अर्को कुरा हाम्रा दुमीहरू त्यो थाकथलोमा कति छन् त नि र के छन् भन्ने कुराहरू जनसङ्ख्याको कुराहरू पनि हामीले त्यहाँ सङ्कलन गर्ने कुराहरू गरिराखेका छौँ। र अर्को कुरा हामीले त्यो ठाउँमा के आवश्यकता छ त, कुन कुन काम गर्नुपर्छ भनेर सरकारसँग हामीले जस केही कुराहरू पनि राख्ने तत्त्वहरू पनि हामीले यो वर्तमान अवस्थामा हामीले राखिसकेका छौँ। र अब जुन जुन अघि नै भनिहाल्यो, संस्थाको केही ठाउँहरू केही आवश्यक कुराहरू संस्थाले निर्देशन गर्ने कुराहरू पनि हामीले राखिसकेका छौँ। र अर्को कुरा हामीले अब के गर्ने त नि, दुमकिम छ, देलकिम छ, फन्सिकिम छ, त हामीसँग सल्लाहकार छ, आजीवन सदस्यहरू छ र विशिष्ट संरक्षकहरू छ। र हामीले जुन ठाउँको लागि र सिङ्गो दुमियाहरूको लागि हामीले जस कोषहरू खडा गर्ने जस निर्णयहरू पनि हामीले गरिराखेका छौँ। र अर्को कुरा हामीसँग अहिले फन्सिकिमले बनाएको जुन टिका टिप्पणीहरू नभनेर जुन एउटा दुमीलाई संरक्षण गर्ने कोषहरू पनि खडा गरेका छौँ। जस्तै हामीसँग दुमी शब्दकोश र दोलकुमा कोष, जस्तै भनौँ आजीवन सदस्यहरूदेखि लिएर दुमी समृद्धि कोष भनौँ आदि आदि कोषहरू हामीले खडा गरिराखेका छौँ। र अहिले हामी फन्सिकिम केन्द्रले मात्रै नभएर देलकिम दुमकिममा पनि यो कुराहरू भइबसेको छ। र अहिलेको अवस्थामा दुमी फन्सिकिमले एउटा निर्णायक सल्लाह सुझाव मागेर र सबैसँग सल्लाहकारहरू जुन सल्लाह सुझाव हाम्रो चाहिँ शुभचिन्तक जस्तै हाम्रो अब भनौँ छन्, पर्यवेक्षकहरू छन्, उहाँहरूसँग सल्लाह गरेर हामीले अब कामहरू धेरै अगाडि बढाउनु छ। त अब के गर्ने त, छोटो मिठोको लागि र हाम्रो एउटा पहिचानको लागि के बनाउने भन्ने चाहिँ निर्णय गरेर, जस्तै हामीले हजुरहरूको अगाडि एउटा टोपी बनाएको छौँ। यो एउटा फुलको एउटा साइन छ यहाँ, दुमीको पहिचानको लागि हो यो। र हामीले के निर्णय गरेको छौँ भने अबदेखि दुमीको कार्यक्रममा कम्पलसरी टोपी लाउने र छोरीचेलीहरूले छाकानाम लाउने र कार्यक्रममा या कुनै जुन पाठशालामा होस् कि काहीँ होस् दुमीको कलम युज गर्ने र दुमीको कार्यक्रममा एउटा आफ्नो 21 पाछाको पाछागत बेस हामीले बनाएको छौँ र यो अनिवार्य लाउने भन्ने एउटा चाहिँ हामीले क्याम्पेन जस्तो चलाएको छौँ। यो हजुरहरूलाई कस्तो लाग्छ? सायद कस्तो लाग्छ भन्दा पनि राम्रो लाग्छ होला भन्ने मैले सोचेको छु। गर्दाखेरि यसको अलिकति अप्ठ्यारो चाहिँ मूल्याङ्कन पनि तोकेका छौँ। संस्थाले थोरै मात्रै मार्जिन राखेर यो मार्जिन फेरि दुमीजनलाई नै दिएका छौँ र गैर दुमीहरूको लागि पनि यो सायद अवसरकै कुरा होला र हामीले आफ्नो साथीभाइ इष्टमित्रलाई किन नबिराउने त, नबिराउने भन्दा किन नदिने त जस्तो लाग्छ मलाई। र अर्को कुरा वर्तमानको कुराहरू यस्तै छन्, छुटेको कुराहरू छन् भने अब तपाईँ हामी आफैले महसुस गरेर भनामन गरेर सरसल्लाह गरेर गर्नुपर्ने जस्तो लाग्छ। र भावी योजना चाहिँ अब 1 नम्बरको कुरा हामीले यो पाठ्यक्रमलाई एकदमै अगाडि बढाउनु पर्ने कुराहरू आउँछ। र गढीहरूको कुरा, भाषा, धर्म, संस्कृतिको कुराहरू किनभने यहाँ जोडिएको छ। अहिले मेरो विचारमा मलाई चाहिँ एकदम सजिलो तरिकाले सबैले भन्छ आर्थिक आर्थिक आर्थिक,
तर एउटा मान्छेको भिजन र योजना अगाडि बढाएर लग्यो भनेदेखि सायद आर्थिक राम्रैसँग आउँछ जस्तो लाग्छ मलाई। राम्रोसँग भन्दा पनि खुसीले आउँछ, किनभने त्यो काम चाहिँ परिपक्व गर्नुपर्छ, एकदम विश्वासिलो काम गर्नुपर्छ जस्तो लाग्छ। र अरू कुरोहरू एक नम्बर कुरो चाहिँ सबैले भन्ने गर्छन्, दुमीको भवन बनाउँ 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 भन्नुहुन्छ, तर अब त्यो सायद कहिले जुर्छ, अवसर कहिले मिल्छ तापनि अलिकति कोसिस चाहिँ अहिले गरि नै राखेका छौँ। अब जबसम्म हुँदैन तबसम्म चाहिँ अब अलिकति न्वारन चाहिँ गर्नु मिल्दैन होला जस्तो लाग्छ। त्यसले गर्दाखेरि म एउटा आग्रह पनि गर्न चाहन्छु दुमीजन गएर दुमीहरूलाई, विशेष अब यो 2-3वटा कुरा पाठ्यक्रम र यो गढीहरू र त हाम्रो भाषा धर्म संस्कार संस्कृतिलाई जोगाएर अन्तिममा चाहिँ मेरो पनि मुटुमा एउटा भवन बनाउनु पाएदेखि त अलिकति हाम्रो घर है भन्नु चाहिँ एकदमै खुसी लाग्छ जस्तो लाग्छ। तर भने जस्तो नहुने। ल आजलाई अब यति नै। त्यसै गरी म तपाईँलाई आजको 5औँ प्रश्नतर्फ लान चाहन्छु। हामीसँग बोनस प्रश्न त छँदैछ। दुमी संस्था दुखीराफमा लागि परिरहँदा तपाईँले दुमी संस्था र समुदायबाट गर्व महसुस हुने क्षणहरू पनि त अवश्य नै होलान्। कुन र के कामले चाहिँ तपाईँलाई गर्व महसुस हुने गर्छ र यसका साथै तत्कालै दुखीराफले सुधार गर्नुपर्ने संस्थागत कामहरू के हुन सक्छन् तपाईँको विचारमा? यो गर्वको कुरा गर्नुभन्दा पनि अलिकति लाज लाग्ने काम पनि हो, अप्ठ्यारोको कुरा पनि हो। अब कतिपय कुराहरू गर्ने भन्ने हनुमान फेटा गुड्ने ढेँडो भने जस्तो यो एउटा दुमी संस्थामा बसेर मैले भन्दा पनि अग्रजहरूले एकदमै जुन तपाईँको चाहिँ कहिल्यै नबिर्सिने ऐतिहासिक कामहरू उहाँले गर्नुभएको छ। तर यति सुन्न त पायो, मेरो पालामा देख्न त पायो, त्यो पनि एउटा मेरो खुसीको कुरा हो। धन्यवादको पात्रहरू हुनुहुन्छ, जस्तै गढी डाँडाहरू के जति अब वंशावलीहरू इसिदिमहरू एकदमै अगाडि बढाएछ। त्यो पनि त दुमीकै सम्पत्ति हो, मेरो सम्पत्ति हो। मलाई खुसी लाग्छ यसमा। र मैले मेरो एउटा पाटामा बनाएको संयोजकत्वमा दुमी फन्सिकिम मार्फत पदाधिकारी सदस्यज्यूहरूसँग मिलेर मेरो काम जिम्मेवारी पूर्ण मात्रै गरेको मैले भन्ने भनाइ चाहिँ मेरो सहयोगमा भनेको छ। तर यसको पात्र त झन् सहयोगदाताहरू हुनुहुन्छ सबभन्दा मभन्दा ठुलो चाहिँ। तापनि एउटा माइनोरिटीमा सहयोगक फल्ना भनेर तोकियो। यो चाहिँ मभन्दा पनि दुमी फन्सिङको पदाधिकारी सदस्यहरू खुसी भएको म चाहन्छु। म त आफ्नो ठाउँमा छँदैछ गर्दाखेरि अब यति कुरो भनिराख्दा के धेरै खुसी हुनु र। तर अलिकति फेरि काम गरेर खुसी दुमीमा मात्रै नभएर किरात राखतिर पनि त्यस्तै कामहरू भइराख्दाखेरि एउटा जुराको पो हो कि जुरेको पो हो कि जहाँ पनि अवसर पाउने मेरो चाहिँ एउटा ठाउँ भयो। यसमा अब सिमनीमा पारुङ पुर्खाहरूलाई धन्यवाद त दिनुपर्छ र जस्तो लाग्छ मैले चाहिँ। किनभने मैले खोजेको भन्दा पनि यो ठुलो अवसर हो। अब इतिहासमा लेखिएको छ, कोरिएको छ। अब जस्तै आज अन्तर्वार्ता दिनुभयो, यो मैले बोलेको कुरा त अब इतिहास रहन्छ होला। त्यसले गर्दा यो पनि त एउटा मेरो लागि खुसीकै कुरा भन्नुभन्दा पनि म चाहिँ कस्तो लाग्छ भने मेरो खुसी नै अरू खुसी नै मेरो खुसी हो। अरू खुसी भएको नै ठान्दछु र मैले पनि 1-2वटा अवसरहरू काम पाएँ। 1 नम्बर कुरो डिक्सनरी बनायो मेरो सहयोगमा। 2 नम्बर कुरा हात्तीवनमा जङ्गललाई फोरेर मन्दिरहरू बनाइयो, त्यहाँबाट सुरुवात भयो। अब अरू कुरा यही आँखामा गएर चाहिँ तपाईँको चाहिँ जग्गाहरू किन्यो। सबै समितिहरू मिलेर मेरो सहयोगमा अध्यक्ष हुँदाखेरि अहिले मेरो सहयोगमा फेरि घर बन्दैछ। यो मलाई दिनुभएको अवसर एउटा चुनौती हो। यो मैले कहिले भुल्नु पनि हुँदैन र
सक्सेस गर्ने जस मेरो उद्देश्य पनि छ र सक्छु जस्तो पनि लाग्छ मलाई। र यो सबैको सुम्निमा पार्वणले रक्षा गरून् र अहिलेलाई म यति नै भन्न चाहन्छु। जाँदा जाँदै अन्त्यमा अब हाम्रो समय अवधि एकदमै कम छ, त्यही भएर कतिपय कुराहरू मैले सोध्न छुटेको पनि हुनसक्छ र एउटा तपाईँ अनुभवी पदाधिकारी र एउटा अभिभावकको रूपमा समेत संस्थामा हुनुभएको हैसियतमा आम दुमीजनहरूलाई र युवावर्ग अनि भावी पिँढीलाई केही सुझाव दिन चाहनुहुन्छ कि? यो मेरो अनुभव भन्नुभन्दा पनि सिकेर गर्ने कुरा हो, अर्काको अनुभव चोर्ने हो। र मेरो लागि अनुभव त गरियो, तर सबै अनुभव सबै ठिक छ भन्नु सक्दैन मैले। किनभने अब कोही आफ्नो घरको संस्था हुन्छ, कोही अलिकति साथीभाइको संस्था हुन्छ, कोही चाहिँ भनौँ अन्तर्राष्ट्रिय संस्था जस्तो पनि छ। जस्तै एउटा मेरो अनुभव चाहिँ इआइडो भन्ने चाहिँ एउटा कराते जस्तै छ, काठले खेल्ने। त्यो चाहिँ मैले चाहिँ भनौँ त्यो एआइडो भन्ने चाहिँ सुनेको थियो, अलिअलि खेलेको थियो। तर यहाँ काठमाडौँमा आएर अचानकमै मलाई अध्यक्ष बनाउनु भयो, अनि मैले त्यो केही पनि जानेको थिइनँ। त्यसले गर्दाखेरि यो अनुभवहरू यसरी मैले अलिअलि चाहिँ बटुले गर्दाखेरि अहिले जुन मैले मेरो अनुभव अनुसार अब जुन जहिले पनि जसरी भए पनि मैले मेरो भनौँ मैले भन्नुपर्ने त मैले मेरो अग्रजहरूबाटै सिकेको हो। मैले त्यही अनुभवहरू अगाडि मैले बढाइराखेको छु, जानी नजानी। तर मैले मेरो अहिलेको अनुभवमा चाहिँ भावी पुस्ताको लागि चाहिँ मैले सायद त्यति साह्रो भनिराख्नु जरुरी छैन जस्तो लाग्छ। किनभने अहिलेको भावी पुस्ताहरू अब धेरै जस्तो चाहिँ आउटिङ नलेजहरू हामीभन्दा धेरै राम्रो छ। जस्तै अब मेसिनरी चिजहरू, अब धेरै कुराहरू अब अहिले त हरेक कलमले भन्दाखेरि हरेक चिज आइडियाले गर्ने कुराहरू आउँछ। यसमा उहाँहरू धेरै अगाडि हुनुहुन्छ। अब भनौँ पहिला अब चिठी लेख्दाखेरि 1 महिना 2 महिना लाग्थ्यो गाउँमा चिठी पुग्नु, विदेशबाट आउने 3 महिना लाग्थ्यो भनेपछि अहिलेको जुन परिस्थितिमा जुन अहिलेको जुन युवाहरू नै अगाडि अग्रसर पढेर धेरै बुद्धिजीवी भएर नै यी कुराहरू अगाडि बढे जस्तो लाग्छ। र मैले अहिलेको अवस्थामा मेरो अनुभवमा मैले देख्दाखेरि र दुमी फन्सिमको युवाहरूलाई मैले हेर्दाखेरि अब हामीले उहाँहरूलाई गाइड मात्रै गरे हुन्छ, उहाँले सक्नुहुन्छ यो काम। तर उहाँलाई मात्रै एउटा के को आवश्यक पर्छ भने गाइड चाहिँ हामीले गर्नै पर्छ। किनभने अब सबै बलियो बाङ्गै हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब पदको कुरा पनि आउँछ। त्यसले गर्दा चाहिँ बुढाहरूले एउटा दुईवटाले यसो 1-2 साल 1-2 महिना यसो ओगटेर अनि बिस्तारै हस्ताक्षर गरेर युवाहरूलाई अगाडि लगियो भनेदेखि लो अहिले बाक्सिरा जाऊ त भन्यो भने युवाहरू पुग्छ। म त पुग्नु सक्दिनँ त नि, होइन? यहाँ गएर यस्तो गर, त्यहाँ गएर त्यस्तो गर भन्दा पनि युवाहरूको त्यहाँ शक्ति छ। त्यसरी सोच्नु त पर्छ नै। किनभने सोच्ने अनि सोच्ने नसोचिकन काम गऱ्यो भनेदेखि भरै अलिकति अप्ठ्यारै पनि पर्छ र काम पनि बिग्रिन सक्छ। मैले मेरो आफ्नो जस कुरो चाहिँ म जे कुरा पनि सोधेर गर्छु। म मान्छे कस्तो खालको, पहिला माइनेटिङ लेख्नु नजाने मान्छे, मैले सोधेर माइनेटिङ लेखेँ। तर अहिले म खेक गएँ माइनेटिङ। तर सोधेरै गर्दाखेरि त्यसरी हुँदो रहेछ। गर्दाखेरि युवाहरूले खाँचो छैन केही कुरामा भन्दा पनि सोचेर गरेको काम चाहिँ कस्तो हुन्छ भने एउटा कुनै मान्छेलाई सोचेर काम गऱ्यो भने बिक्री गयो भने भरे उसले सुधार्ने मौका पाउँछ, सुध्रिने मौका पाउँछ। जस्तै मैले अब मेरो त बाबुआमा छैन। अहिले मैले जस्तै फौजदारी गरेँ भनेदेखि मलाई कसले छुट्याउने त नि? संस्थाले हो छुट्याउने मात्रै। नत्र भनेदेखि त बाबुले भनेदेखि त यो केटाले यस्तो बदमास गरेर चाहिँ माफ गरिदिनुहोस् भनेर भन्थ्यो होला। त्यो हो त्यस्तै
एउटा अभिभावकको खाँचो पर्छ जस्तो लाग्छ मलाई चाहिँ। गर्दाखेरि अबको मेरो एक्सपिरियन्स, मेरो बुझाइ, मेरो जुन अब भनौँ जे पनि भनौँ, सोच्दाखेरि हेर्दाखेरि अबको पुस्ताहरूले होस् जोसमा होस् चाहिँ गर्नु पर्यो। गर्नुभयो भनेदेखि अबको पुस्ताले दुबी किराँत फन्ड स्किमलाई अबको 2-4 वर्ष पछाडि चाहिँ तपाईँले राम्रोसँग युवाहरूले अगाडि एकदमै बढाउनुहुन्छ भन्ने म देखेको पनि छु, सोचेको पनि छु। मेरो युवाहरूलाई मेरो शुभकामना पनि छ, आशीर्वाद पनि छ र मेरो आग्रह पनि छ र म यति भन्न चाहन्छु। हस्, तपाईँको मूल्यवान सुझावको लागि धन्यवाद। र आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो आमन्त्रणलाई स्वीकार गरिकन यहाँसम्म आएर आफ्नो गहकिला विचारहरू प्रस्तुत गरिदिनु भयो। दुखीराफको बारेमा धेरै जानकारी, गतिविधिहरूको विषयमा बताइदिनु भयो, त्यसको लागि धन्यवाद। र हामीलाई आजको यस एपिसोड क्लिक गरिरहँदा, भिडियो खिचिरहँदा आफ्नो महत्त्वपूर्ण समय दिएर आफ्नो साथ सहयोग दिनुहुने आदरणीय यस दुखीराफका केन्द्रीय सदस्य तथा लोकप्रिय गायक आदरणीय श्री सन्तोष दुमीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै, तपाईँ दर्शकले पनि हामीलाई धैर्य धारण गरेर हाम्रो यो कार्यक्रमलाई हेरिदिनु भएकोमा तपाईँप्रति आभार र धन्यवाद व्यक्त गर्दै, आगामी 7औं श्रृङ्खलामा फेरि आउने बाचासहित हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोला भन्ने अनुरोधसहित आज हामी बिदा हुन्छौँ। धन्यवाद। अलनु छिल छिल।